नमस्कार, हामी चाहिँ सुन्तला टिप्नु लागि बाल्टी बोकेर सुन्तला लगेर जाने काठमाडौँतिर। यहाँ चाहिँ गाईहरू गोरु सुन्तला टिप्ने है गाई। सुन्तला टन्नै छ बोटमा। म सुन्तला टिप्न आएको। यहाँ बाल्टी बोकेर आएको छ। यहाँ गाई सुन्तला सुन्तला हो। यहाँ चाहिँ म चाहिँ सुन्तला टिप्न आएको छु। सम्पर्कमा बिक्रीमा छ केटी। सुन्तला टिप्न आएको छ। हामी चाहिँ एक बाल्टी त नापेर घर चाहिँ बस्ने ल घर है छानेर टिप्नुपर्छ। यो पनि बेच्ने हो कि त्यही भएर छानेर टिप्छ। म चाहिँ कता टिप्छु नि त सुन्तला। गाईहरू खाने होइन है। लास्टै छ नि फेरि सुन्तला चाहिँ। कस्तो पक्क उकाएको यस्तो बा नउकाउनु है भयो। बाल्टी बोके ल। यत्रो है सुन्तला बोक्ने बाल्टी चाहिँ। सुन्तलाको बोट म चाहिँ यहाँ नि छु। म बाल्टी बोकेर थिएँ। सुन्तला बोकेर सुन्तला। यो म टिप्दिन्छु। यो त हाँगा पो भाँची चाहिँ के टिप्दिहाल्नु पर्ने है। म चाहिँ यो मान्छेको किन्नु आएको सुन्तला। यहाँ यो चाहिँ सुन्तलाको धनी। कसरी बेच्नुहुन्छ आन्टी सुन्तला? हाँस्नु भन्छ आन्टी त। आन्टी चाहिँ नभन न हौ। 1 रुपियाँको 20 दाना भाइ। सुन्तलाको फेदमा छु उहाँ चाहिँ। आरामदायी कसैलाई दिदिन लगेर पनि आफै राख्ने हो। सुन्तला यहाँ टिप्दैछ रिमाले चाहिँ। दीपक सिंह ठाकुरी कहिले चाहिँ रुखमा चढ्नु हुँदैछ सुन्तला टिप्नु। चिर बसाउन न खिचिरा जङ्गली मेनको सुपुत्र चाहिँ भन्छ तर खोइ जङ्गली मेन जस्तो चाहिँ छैन। सुपुत्र जस्तो चाहिँ छैन। कुचिन्छ त्यस्तो होइन। यहाँ फेल्नु, यहाँ भुइँमा फेल्नु। सुन्तला टिप्दैछ। भुइँमा फेल्दा न फ्याक यी यहाँ फुट्दैन हो त केही पनि हुँदैन। ऊ त बाक्लो बाक्लोको टिप्नुपर्छ। अझै छ यता यता। ऊ तिम्रो टाउको मासतिर त ठुल्ठुलोहरू टिप न। थुप्रो छ क्या ल आयो त्यस नगर। ट्याक्कै चिम्पाङजी आयो बुढीमा। तिमी त मान्छे त सुन्तला टिप्यो। अनि यो सुन्तलाको बोट पनि भाँच्नु लाग्यो जस्तो छ। यति लटरमा खोलेको छ। हेलो गाइजहरू, सुन्तला खान आउनु भने अगाडि अर्ग्यानिक सुन्तला छ एकदम। सुन्तला टिप्नुपर्छ। यहाँ फ्याउरी राम्रो आएको थिएन रहेछ त नि भिडियो। त्यही पनि बनाइदियो के भन्दा यता पनि यो सुन्तला टिप्यो भने चाहिँ मेरो खासमा त तिमीलाई गरे आऊ नानी आऊ। एक बाल्टी हुनु लागिसक्यो। यो चाहिँ काठमाडौँ लाने। अब नुहाउने गएर काठमाडौँ लगेर कोठामा राख्ने मुलालाई पहेँलो भइन्छ राख्ने। खाने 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 इटिङ द राइस फुटिङ द भात। धेरै बोलिस् भने खाइन्द लात। दिपसर्नालाई दिदिँदैन, बुवालाई दिदीलाई बोजूलाई गर्दा त म त कसैले दिदिनँ त। पहिले हुन्छ जस्तो छ। अब तल कति टिप्यो देखाउ त यहाँ। कति टिप्यो? यति धेरै छ। एक बाल्टी नै भयो। एक कार्टुन त 50-60 दाना मात्रै जान्छ। यो धेरै टिपिसक्यौँ के। यहाँ चाहिँ बारीबारी सुन्तला। सुन्तला खाइयो अब चाहिँ। किस पनि खाउन्।
आँखा लगाइदिउँ आँखा लगाइदिएर पुलाउ आज उकाइसके अझै गुलियो छ आज खाए एउटा अगुवा खाइल होइन छ अरूहरू त्यो चाहिँ यहाँ एक बोट मात्रै रहेछ त्यति फलेको यस्तोकै यो चाहिँ क्या कलिलो त नटिप नहोस् हुन्छ मलाई छिपिन्छ नो छिपिनेको कुरा नगर यो कि जान्छ ओइली जान्छ परा टिप्नु जानुपर्छ हौ हिजो हामी गएको थियौँ तपाईँतिर बारी पल्लो बारी त्यहाँ छ थुप्रो क्या फलबारी परा हामी गएको थियौँ त्यहाँ ए यो छोटा खालको छ अझै लामो खालको छ अब यहाँ परबाट सोध्नु लाग्यो बस न उँधो जानु भने के गर्नु यत्रो मान्छेले बोक्नु सक्छ नि त नि यहाँ म बुढी थिएँ ल यो चाहिँ कति एउटा डाला कोस् न कोदोको कोदो मेरो डाला कोस् न के कारणले लर त यो कोदो यो चाहिँ होइन यो दसैँमा मान्छेले धेरै रक्सी खाएर यहाँ लडाइखेलेको हो क्या त्यही भएर सुन्तला यहाँ पर बाल्टीमा छोरा थियौँ यो चाहिँ सुन्तला गाडीभित्र आयो सुन्तला गाडीभित्र सुन्तला चाहिँ सिमी लाउने तरकारी राम्रो काठमाडौँमा सिमी बोडी के बोडी सिमी झन्डै लरियो गाई चिएर न भित्तामा मलाई त कहिले ए जाम अब अम्बक टिप्नुपर्छ ल सुन्तला टिप्नु सुन्तला थियो कि अहिले त बडी लाग्यो कुरा थुक्का चाहिँ नगर न हौ बल गरेर टिप्नु थुक्का त दिन्छ सुन्तला टिप्यो नि यस्तो उप्रेर अर्को सुन्तला झारेर गाई लास्टै टिप्यो नि लास्टै पिसाब आउँछ फेरि यो खाएपछि चाहिँ भक्क अब हामीलाई यति नै लाने यति नै लैजा भोलि बोक्नु सकिँदैन तिमी बोकन बोकल बोकन ल नाच न एउटा डान्स हे फुलै फुल्यौ तो पारी बनैमा मेरो माया छ छैन मनैमा सुन्तला घारीमा लाने हो सल्टिनी त्यही पल्लो पारीमा खाइयो फेरि चाक्नु पर्यो नि त बोटको सुन्तला कस्तो छ होइन सकिएको ऐन सरी छुट्टो हाम्रो
जाऊँ न हौ मेरो नाम ठिस उसको नाम सुन्तला। वान पिस सुन्तला खान्छ वान पिस मात्रै लाएर खालि हिँड्नु खोज्छ बाहिर बुवाइनो जाऊँ न हौ कोदोसँगै सुत्यो यहाँ गयो कोदो जाऊँ न हौ उसलाई त जाडोहरू छैन म त जाडो हुन्छ यो त कोदो है गाँची आनन्दै छिट्टाके है जङ्गलमा यो बारीमा बसेर सुन्तला घारीमा खानु भाग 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 चुरा भाग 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 चुरा भाग भाग हाक्नु पसिला यो पाखामा हक्नु चाहिँ फेरि लास्टै कस्तो सुन्तला धेरै खाइछु क्या लाग्यो गाइस उठेर जाऊ सुन्तला खाने टिपन ल्याउ त कि पुग्छ जाऊँ न बोल्न हुन्छ, यत्रो बोक। सबैले बोक्छ सुन्तला पनि धेरै खाने होइन क्या काठमा लगाएर बोक्न हातमा सक्दैन Oh my god! जाऊँ ल ल लाग्यो टोइलेट पनि गरियो बारीमै खाएर बारीमै मेरो दुईटा सुन्तला सुन्तला बोक्यो ल लगेर लौ ढोक्रोमा काटौँ म चाहिँ अम्बक टिप्दा चाहिँ अम्बक अम्बकको बोट रुखमा चढ्नु कमिले छ अम्बकको रुखमा अम्बक टिप्नु पर्छ गाइछहरू अम्बक टिप्नु पर्छ के नि छैन त खोयो नि अम्बै थिएन सो अम्बा मात्लो धन न अम्बक मैले टिपिसकेँ घारा बोकेर घुमिन्छ काम गर्ने कालु मकै खाने भालु भन्छ जस्तो मैले अम्बक चाहिँ भुइँतिर सबै झार्दैछ घाराले गजेर एउटा घारा बोकेर बसिरहेको छ दर्शक पिन के भन्नु चाहनुहुन्छ मलाई दुःख दिइरहेछ भिडियो बनाइदियो भनेर यहाँ हैरान पारिसक्यो कस्तो छ अम्बक अहिले मङ्सिरमा पाउनु पनि भाग्यमानी त भाग्यमानीले मात्रै पाउँछ क्या मङ्सिरमा बोटबार पनि झर्दैछ अम्बक गाइस के गर्नु भयो ल काटियो त है
यति साह्रै छ स्याउ टिपेर लिएर आइयो त्यो स्याउबाट सुन्तला यसको चाहिँ स्याउ जहिले पनि स्याउ स्याउ देख्दो रहेछ अम्बाक साठी 50 नअट्ने रहेछ के हुँदैछ हाम्रो काठमाडौँ लानको लागि सुन्तला प्याक गर्दैछ यिनीहरूले गोरु बर्काउँदै हुन्छ फेरि हिजो जस्तो माछा दाजु फसेर राख्ला यहाँ ठाउँ हुन्छ छ पुग्छ होला पुऱ्याउनु पर्छ है पुग्छ यति हो छ थुप्रो दुधी त आउँछ र बान्नु के चाहिँ ठुलो डल्ला थियो त्यो के बान्दा आउँछ र भने तिमीले सोधेको फेरि एक डल्लो पानी चुटिएछ उधोमा छ यसलाई बाँध पार्सलको कुरा छैन यो गाउँबाट जाँदाखेरि त घर जग्गा नै लगेर सबै घरभित्रको सबै ओसार्दा पनि पुग्दैन काठमाडौँको ठाउँमा आफैले खानुको लागि यो चाहिँ